नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। हामी आज यस क्षेत्रको सबैभन्दा पुरानो र जनताको पहुँच पुगेको भनिएको लुम्बिनी अञ्चल अस्पतालमा देखिएको समस्याका बारेमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष राजेन्द्र गुप्ता। यहाँलाई कार्यक्रममा स्वागत छ। ल धन्यवाद। के गर्दै हुनुहुन्छ? अञ्चल अस्पतालको अवस्था जर्जर बन्दै गयो भन्ने कुरा आइरहेको छ, के हो वास्तविक? केही जर्जर बनेको छैन। म आएको जम्मा 6-7 महिना भयो। म आएको दिनदेखि पहिलो बैठकमा विकास समितिको पहिलो बैठकमा मैले बुटोलमा सबभन्दा आवश्यक भएको आइसियू 100 वर्ष पुराना अस्पताल 13 जिल्लाको बिरामी यहाँ पुग्ने, तर हम यहाँ आइसियू नभएको कारणले गोरखपुर काठमाडौँ भरतपुर जाने स्थिति आउँछ। त्यस जनतालाई मैं सुविधा दिनको लागि म आफ्नो पहिलो बैठकमा आइसियू सञ्चालन गर्नको लागि मैले पास गरेको। मैले पास गरेर यहाँको कर्मचारीहरूले के भनिदिए कि यहाँ आइसियू चल्नै सक्दैन किनकि स्वीकृति छैन, दरबन्दी छैन। मैले काठमाडौँ गएर मन्त्रालयबाट 16 जनाको दरबन्दी स्वीकृत गरेर लाएँ। आइसियू सञ्चालन गर्नको लागि मन्त्रीबाट स्वीकृति पनि गराएर ल्याएको और त्यो पनि लाएर पनि आज 6 महिना भयो। मैले काठमाडौँबाट बायो इन्जिनियर बोलाएर प्रत्येक हाम्रो जुन सामान छ त्यसमा केही सामान पहिलेदेखि थियो, सबै सामान मैले चेक गराएँ, सामान काम लायक छ और यो आइसियू सञ्चालन हुन सक्छ। फेरि हामीहरूले कसरी सञ्चालन हुन्छ भन्नेको लागि यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट म यहाँ डाक्टर लोकेन्द्र भट्ट सहितको एउटा टोलीले गएर लुम्बिनी मेडिकल कलेज वहाँ पाल्पामा हेरेर आए कसरी चल्छ। हामी पूर्ण तयारीमा लाग्यौँ। मैले खुद आफै गएर जनकपुर वीरगञ्जको अस्पतालमा हेरेर आए कसरी चल्छ। यो हेर्दा हेर्दा पनि यहाँको मानसिक हेर्दा 6 महिना बितिसक्यो, तर राजेन्द्र गुप्ताले त्यो चलाउनेतिर ध्यान दिएन। हेरेर सबै चिज कि यहाँ केही खास समस्या छैन, चलाउनै पर्छ, तर यहाँको कर्मचारीहरूको सहयोग पाएन। राजेन्द्र गुप्ताले भन्दा एउटा कुरा भन्नुहुन्छ, गर्दा अर्कै कुरा गर्नुहुन्छ भनिरहेछ नि यहाँले। नै गलत कुरा हो। मैले जे भनेछु त्यही गरेर देखाउनको लागि कहिले भन्छ कि यहाँ यति छैन, यो बजेट छैन। जबकि हाम्रो अस्पताल देशको सबभन्दा ठुलो आय स्रोतको अस्पताल हो। विकास समितिको आफ्नो निजी आम्दानी लगभग 6 करोड छ, जुन हामीसँग तिनीहरू बताउँदैन। म 6 महिना 7 महिना भए मलाई केही पनि बताइदिएन। अस्ति आषाढ मसानको बेलामा मैले केही कागज हेरेँ, त्यसमै पाएँ। अहिलेसम्म यो अस्पतालमा सबै लुकाइ छिपाएर भइरहेको छ काम। मैले सबैको पर्दाफास गर्दाखेरि म सबैको आँखाको तारा भए। यहाँ दवामा सुन्नुहोस्, 1 करोडको दवा खरिद हुन्छ। 1 करोडको दवा जनताले फ्री बाँट्नेको लागि आएछ। तर जनताले 6 महिनाको अवधिमा कति बाँड्नु भयो फ्रीमा? मैले खोज्दाखेरि कहीँ पनि यिनी बाँटेको छैन। कसले खान्छ त्यो? त्यसमा अध्यक्षको थोरै आउँछ। अध्यक्ष नै केही मलाई केही मतलब छैन। मैले जब यसको छानबिन गर्दा ये कहाँबाट आउँछ, खरिद आउँछ, दबाई नआएर खाली बिल आएर पास भइहाल्छ। अनि त्यसलाई रोक्नुहुन्न? यो त बडो अचम्मको कुरा आयो नि त। यहाँले त यस्तो खुलासा गरिदिनु भयो। जब अब यहाँ मेरो कहीं सिग्नेचर चल्दैन, खरीद में सरकार नेपाल सरकार को खरीद नियमावली में के छ कि समिति को संयोजक में वो करने पर्छ, खरीद कमेटी बनाने छ। यहाँ कुनै खरीद कमेटी छैन। त्यसै आउँछ कर्मचारीहरुले, त्यसै खरीद गर्न ल्याउँछ। मेसु, लेखा और स्टोर 3 जनाले और कसैले चाहिएन। उहाँले खरीद गर्नुहुन्छ, उहाँले बिक्री गर्नुहुन्छ, के गर्नुहुन्छ? यो राजेन्द्र गुप्ता र मेसुका बीचमा भएको विवाद पनि यही कारण हो। विवाद तो केही भागभण्डा मिलेन। यहाँले पाउनु भयो। हाम्रो अब मेसुको समय विवादै छैन। यहाँले हटाइदिनु भयो नि त रमेश मान सिंहलाई। हेर्नुस्, मैले हटाएको होइन। कुरा सुन्नुस्, रमेश मानलाई मैले आफै लाएको हो। बुटोलवासी मिलेन, हटाइदिनु भयो। नै कुरो मिलेर होइन। मन्त्रीजीले के भन्नुभयो कि कोही कुरै मान्नुहुन्न। 9 महिनाको एउटा कर्मचारी स्टोरमा बसेको राम शर्मा 3.5 महिना पहिले उसको राजीनामा यति भयो, सरुवा भयो, उहाँले रवाना दिनुहुन्न। लक्ष्मीराज रेग्मीको सरुवा भए, उहाँले 8 वर्षदेखि बसेछ, उनको रवाना दिनु भएन। अब कोही कुरेन। आफै मन्त्रीजीले फोन गर्दाखेरि डाक्टर साहब किन रवाना दिनुहुन्न भने उहाँको भनाइ छ कि दिन्छु तर दिनुहुन्न।
यस्तो स्थितिमा मन्त्री किन यो लुम्बिनी अञ्चल अस्पतालमा सबै टाँसिरहनु पर्ने कारण के हो? के छ ठुलो यसको वास्तवमा भ्रष्टाचार। यो जनताले धेरै कुरा लुम्बिनी अञ्चल अस्पतालको बारेमा 1 करोडको बजेटको दवा आउँछ। म त त्यही खोज्दाखेरि सबै मेरो विरोधमा उत्रेछ। मैले खोज्दाखेरि कि दवा कहाँ आउँछ, कसरी खरिद हुन्छ, भन्छ कि तपाईँ प्रशासनिक हस्तक्षेप नगर्नुहोस्। एकजना तिलक गेवाली आएछ, उसले भन्छ तपाईँ लेखाको मान्छे हो, उसले भन्छ तपाईँ हस्तक्षेप नगर्नुहोस्। दवाको मैले जनता कहाँ दवा पाउँदैन, 5 नम्बर कोठा एकजना छ, मैले गएर छड्के त्यहाँ गएँ, कसैले दवा बाँटे थिएन। वैशाखमा मैले अब दवा लिखाएँ, हेर्नुहोस् जसलाई दवा दिनुहोस् उसको नाम पत्ता ठेगाना लेख्नुहोस्, उसको मोबाइल नम्बर लेख्नुहोस्, मोबाइल नम्बर छैन उसको वार्ड नम्बर घर नम्बर जे भएछ लेख्नुहोस्, म वहाँ गएर सोध्छु। त्यही पनि सुचारू रूपले भएको यो रेकर्ड कसैलाई नराखिकन औषधि दिएको फर्जी कागज बनाएर यिनीहरूले 1 करोडको दवा खाइराखेको छ। अरू त यही खानाका लागि उनीहरू सरुवा भएर जान्छ। सरुवा भएर जाने मान्दैन। अरू ठाउँमा यस्तो हुँदै हुन्न, यहाँ त भइराखेको छ। यहाँ उल्टे मेरो खिलाफ दुनियाँभरको प्रचारबाजी गरेर राखेको छ। मैले सही काम गर्दा, म आइसी सञ्चालन गर्नको लागि प्रयास गर्दा पनि हुने दिएन। अरू त अरू सुन्नुहोस्, 2टा भिआइपी बेड मैले 6 महिना अगाडि पास गरेको बोर्डमा 2टा भिआइपी बोर्ड राखिदिँदाखेरि के हुन्छ कि यहाँका भले आदमी या पैसावाला मान्छेले 2टा टिभी और एसी राखेर 2टा 1500 रुपियाँ हामी भाडा तय गरेको थिएँ, 2टा राखिदिने। आज 6 महिनामा ये पनि चालू गर्न सकेन। मैले जे भन्छु सबै कुरा उनीहरू नकारात्मक हेर्छ, चालू गर्दैन। किन गर्दैन बाबा? आखिर म पनि नेपाल सरकारको मन्त्री परिषदबाट आएको, म कसैको दया मायाबाट त आएको होइन। अर्को म बताइदिन्छु, यिनीहरूले एम्बुलेन्स छ 3वटा अञ्चल अस्पतालमा मलाई पनि थाहा थिएन। अस्ति छानबिन आयोगले बतायो कि 3वटा यहाँ एम्बुलेन्स छ। यो कहाँ चलिरहेको? 2टा एम्बुलेन्स छ, एकटा लुकाएर एम्बुलेन्स राखेछ, सब उसको सामान बेचेर खाए। 2टा सामने दिखाई दिएछ, एउटा भारत सरकारले दिएको, एउटा अरू कुनै दात्री राष्ट्रले दिएको। पेट्रो निशान इतनो कीमती 80 लाख को एम्बुलेंस दिए। तर यहाँ हाम्रो यो हस्पिटल से म भन्दा विगतको कार्य समितिले पनि ड्राइभर राखेर चलाउने, मैले पनि पास गरिसके कि कार्य समिति बनाएर यस एम्बुलेन्स सञ्चालन समिति खडा गरेर हामी चलाउने। तर दुर्भाग्य कुरा ड्राइभर छैन। ड्राइभरको मैले नाम दियो, त्यो पनि अहिलेसम्म केही गर्ने खाली मलाई असफल बनाउनेका लागि पत्र पत्रिकामा रोज राजनीति गर्ने। यहाँ कर्मचारीले पैसा खाएर राजनीति गर्न पाउँछ? राजनीति गर्न चाहनुहोस् न मेरो अगाडि। यहाँले पनि त समिति गठन गर्दै हिँडिदिनु भयो अस्पतालहरुमा। यहाँले पनि आफ्नो संगठन भातृ संगठन बनाउँदै। मैले कहाँ बनाएको छ बाबा? कोले भन्दियो? यहाँ अतिथि बनेर हिँडिराख्नु भएको छ अस्पतालहरुमा। नहीं, यहाँ के भइदिए कि यहाँ का तिलक गेवाली जो लेखा अधिकृत यहाँ आएर मलाई बहुत डिस्टर्ब गरे। यसले रोज कांग्रेसको संगठन खडा गरेर रोज कर्मचारीले 3 घण्टा कामै गर्ने दिन्न, बसालेर आफ्नो कोठामा मिटिङ गर्छ। मैले रोके, तपाईले यो खाली मिटिङ छुट्टी हरेक दिन मिटिङ बस्ने, काम भन्दा पनि बढी मिटिङ भएर म पनि नेता हो भन्छ। यो जनताको बीचमा किन जानुहुन्न? यहाँ त्यही त मैले त भनेछु कि जनताको बीचमा तपाईहरु जानुस्। यहाँ सरकारको पैसा खाएर राजनीति गर्न पाइन्छ? तब बाध्य भएर गम्भीर चित्र सोचेछु यिनीहरुलाई माने भने जनता उतारेर हस्पिटल बन्द गराउँछु। गम्भीर चित्र यहाँले त सार्वजनिक गर्नुभयो नि त। अरे मैले चित्र लुम्बिनी अञ्चल अस्पतालको यो चित्रले दुर्दशा सुन्नुहुन्छ न, म त आम जनतासँग के भन्न चाहन्छु कहिले जानुहुन्छ जनता? आज भनिदिनुस् न जनतासँग लुम्बिनी अञ्चल अस्पतालको वास्तविकता यो। 1 करोड रुपैयाँको दवा, 1 सालमा 1 करोडको दवा यिनीहरूले जन सरकारले दिन्छ पैसा बाट्नको लागि, जनताले पाएको छैन। यो मैले भन्ने थियो, म अध्यक्ष भएर ती भन्ने पाउँदैन। यहाँ के भन्ने थियो कि तपाईँ उसको सामने, इमर्जेन्सी के सामने, ओपीडी को सामने, प्रसूति के सामने एकटा बोर्ड लिखिदिनुहोस्, निशुल्क फला फला दवा हामी अस्पतालबाट पाइराखेको छ, पाउँछ। जनताले त पाउँदैन त त्यो अस्पतालबाट। मैले भन्दा 6 महिना भए 100-150 रुपैयाँको बोर्ड बनाउनको लागि यिनीहरूले बनाएन। खाली और यसले के भन्छ, अध्यक्ष आयो भने अस्पतालमा यहाँ अप्ठ्यारो भइरहेको छ, हामी काम गर्ने गाह्रो भइरहेको छ, अध्यक्षलाई गाडी रोकिदिन्छ। अस्पतालले मलाई 1-1.5 महिना गाडी रोके। सीडीओ साहबले पहल गर्नुभयो कि उहाँ अध्यक्ष हुनुहुन्छ, सरकारको अध्यक्ष हुनुहुन्छ, माने अस्पतालको अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारले मनोनित गरेको अध्यक्ष हुनुहुन्छ, उहाँले गाडी रोक्न मिल्दैन। बल्ल गाडी दियो। जुन दिन यो हल्ला भयो कि सरुवा भयो त्यो दिनदेखि गाडी रोकिदियो। कहिले ड्राइभर बिमार हुन्छ, कहिले एकाउन्टेन्ट गाडी लिएर हिँड्छ। मैले अस्ति शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो अस्पतालमा, सर्वदलीय बैठक।
सर्वदलीय बैठक बोलाएर यो कुरा जनाउनको लागि मैले बोलाएको थियो सबै पार्टी साथीहरूलाई। हेर्नुहोस् अस्पतालको क्रियाकलाप के छ। उहाँ आउँदाखेरि मेसुलाई बोलाएको थियो, तपाईँ आउनुहोस् बस्नुहोस्, जनताले जवाब त दिनु पर्यो। उहाँ आउनु भएन, मलाई गाडी पनि भाडाबाट यिनले रोकिदियो, गाडी नआयो भने त आउँदैन, यिनको कार्यक्रम फेल हुन्छ, म भाडा गाडी लिएर आउँछु। आज पनि आएछु, आज बिहानदेखि फोन गरेको थिएँ, ड्राइभरै छैन रे। त्यस्तो माने केही न केही बहानामा गाडी रोकिदिन्छ, अरू केही पाउँदैन। मेरो गाडी रोकेर कि सरकारको गाडी रोकिदियो भने यिनी पङ्गु हुन्छ अरे, यस्तो गरेर हुन्छ। यो अस्पतालमा आइसियु नचल्नुको एउटा कारण अन्य छिमेकी जहाँ आइसियु भएका अस्पताल छन् त्यहाँबाट पनि कमिसन आउँछ, त्यो भागवण्डामा यहाँ पर्नु भएको छैन। मलाई 1 पैसा दक्षिणपट्टिमा तपाईँको यहाँ बसेछु, यो आइसियुको भागभण्डामा या कमिसनको चक्करमा कहिले पनि लागेको छैन। कहिलेसम्म चलाउनुहुन्छ आइसियु? म त चाहे भने भोलि नै चलोस्। यति बलियो सरकारको मन्त्री हुनुहुन्छ, एक मन्त्रीको एउटा नजिकको सम्बन्ध भएको हैसियतले पनि यहाँले चाहिँ त्यो अस्पतालको अध्यक्ष मैले पाउनु त भएको त्यही छ। त गर्दा कति मलाई 1 सेकेन्ड मेरो काम रोक्दैन। मन्त्रालयमा दरबन्दी छैन, तुरन्तै मन्त्रीज्यू तर मन्त्रालयमा यहाँको काम रोकिन्न, अस्पतालमा रोकियो। अब यहाँले गर्ने दिएन। अब जनताको अवस्था के हुन्छ त? यो त देखिराखियो नि, यहाँको काम अध्यक्षको काम भएन। अध्यक्षले भनेको नटेर्ने कर्मचारीले जनतालाई त्यो बिरामीहरूलाई टेर्ला नि त। केही हामी टेर्दैन। के आशा गर्ने? जनताले के आशा अब अरू सुन्नुहोस्, यहाँहरूले भन्छ म उदाहरण दिन्छु, जनता यिनीहरू किन मसँग रिसाएको छ, मैले वास्तविकता बोलिदिन्छु। तपाईँलाई थाहा छ म फ्रेङ्क बोल्ने मान्छे हो। मेरै छोरीको सुत्केरी भएको थियो, मेरो छोरीको सुत्केरी भएको थियो 3:30 बजे रातिमा। म 10 बजे यहाँ हस्पिटलमा थियो। सर तपाईँहरू जानुहोस्, यहाँ त केही खास छैन, नर्मल छ, किन रातभर परेसान हुनुहुन्छ? मेरो बुढिया र मेरो जमाई छोडेर म घरमा गएँ। बिहान नर्मल डेलिभरी भयो। उसले आउँदाखेरि 500 रुपियाँ मात्र दियो, जुन पाउने हो, नै त खालि दवा पनि दिएन, बाहिरबाट किनेर ल्याउनुहोस्। अध्यक्षको छोरीले दवा पाउँदैन भने आम जनताको छोरीले दवा पाउँछ, छोरी बुहारीले दवा पाउँछ। मैले यो कुरा राख्दाखेरि मलाई राख्नै पर्छ, आम जनताले बताउनै पर्छ कि यो अस्पतालमा देशको सबभन्दा ठुलो आय स्रोतको जनताको अस्पताल हो, खालि यिनीहरू बाँटेर खान्छ पैसा, यति बाँटेर खान्छ कि के भन्ने। यसले किन छोड्न सक्नुहुन्न? यो भने बाहिर आएर पर्दाफास गरेर छोडिदिनुहोस् न। नहीं मैले पर्दाफास गरिदिएछु। उहाँ अख्तियारबाट आएर छानबिन आयोग आयो। अहिले सिडिओ कार्यालयबाट 3 सदस्यीय छानबिन आयोग आयो। अब रिपोर्ट के आएछ सिडिओ साहबलाई थाहा होला, मलाई त थाहा छैन। अब यहाँ यस्तो घटनाक्रम छ, लाखौँ रुपियाँको दवाई डेट एक्सपायर भएर बसेछ, लाखौँ रुपियाँको दवाई। त्यो दवा जनतामा बाँडिदिए भने कसैको भलो हुन्थ्यो, त गोदाममा भएर के गर्ने? यही कुरा उठाउँदाखेरि अब अध्यक्षले अनियमितता गर्ने ठाउँमै छैन, न मेरो कहीँ साइन चल्छ, न मेरो कुरा टेर्छ, त अनियमितता कसरी गर्ने भन्नुहोस् न। कसैले म त आम तपाईँको लुम्बिनी टेलिभिजन माध्यम आम जनताले आग्रह गर्छु कि मैले अनियमितता गरेर म सजाय भोग्न तयार छु, पक्र्नुहोस् म के अनियमितता गरेको। उहाँ अहिले सही कुरा उठाइदिए भने मेरो कार्यकालमा अञ्चल अस्पताल एउटा राम्रो अस्पताल बनोस्, बुटोलको नमुना बनोस्, यसलाई उपक्षेत्रीय अस्पताल बनाओस्। यसले 300 बेडको मैले मन्त्रीजीसँग मन्त्री स्तर निर्णय गराएर कागज राखिसकेछु। अहिले छिटो यहाँ और प्रगति हुन्छ, म त्यसमा लागेछु, किनकि यो सामाजिक सेवा हो। बुटोलमा अगर राम्रो भइदिए भने हाम्रो नातादार रिश्तेदार दोस्त यार सबैको भलो हुन्छ। राजेन्द्र गुप्ताले गाडी नपाएका कारण रमेशमान सिंहको मेसु खोजिदिनु भयो। नहीं यो कुरा गलत हो, यो गाडी पाएको होइन, अरू कुरा पनि के कारणले के विषयमा मेसुसँग यहाँको असमझदारी बढ्यो? यो 30.5 लाखको आयो विविध खर्च। मैले अब रमेश मानसिंह एकदम सोझो मान्छे हुनुहुन्छ, रमेश मानसिंहमा कुनै कमी छैन। रमेश यो जे खेलाउने छ, एकजना लक्ष्मी राज रेग्मी और ये तिलक गेवाली, अब 30 लाख को विविध खर्चा छ। म अध्यक्ष भएर हिसाब हेर्ने पाउँदैन, उनीहरू भन्छ तपाईँको अधिकार छैन हिसाब हेर्ने। यस्तो भनिदिन्छ अध्यक्षले हिसाब हेर्न पाउँदैन भन्ने। पाउँदैन, कति दुर्भाग्य कुरा छ। अब मेरो पनि साथी यहाँ वीरगञ्जमा अध्यक्ष छ। यसको मतलब यहाँ त नाम मात्रैको अध्यक्ष यहाँ त त्यही त मैले यहाँ अब डाक्टर साहबको टाइमै हुँदैन, 10:30 बजे आउनुहुन्छ, ओटी में बेहोसी के डाक्टर हुन्छ, ओटी में जानुहुन्छ,
2:30-3 बजे आउनुहुन्छ, खाना खान जानुहुन्छ, खाना खायो भने क्लिनिकमा जानुहुन्छ, उहाँसँग टाइमै हुँदैन। जम्मी खेलाउने यो तिलक गेवाली र लक्ष्मीराज रेग्मी जे भन्छ डाक्टर साहब त्यही गर्नुहुन्छ। यहाँले त औषधि बिरामीले नपाएको कुरा मात्रै खोलिदिनु भयो। बिरामीका आफन्तहरू के भन्छन् भने बिरामीलाई ल्याएको औषधि पनि त्यहीबाट भित्रैबाट चोरी हुन्छ। त्यो पनि अस्ति 3 जना ग्राहक आए, बिरामीहरूले मेरो आयो कि मेरो मोबाइल गायब भयो, हाम्रो मोबाइल मात्रै होइन कि औषधि जो चोरी हुन्छ औषधको त आएन, तर मोबाइलको अरू सामानको चोरीको आयो। त्यसको लागि मैले बसेर यहाँ के गर्ने पर्छ, सुरक्षाको नीति के बनाउनु पर्छ, जुन हाम्रो गार्ड छ त्यो हटाएर अब कोसँग बसेर कुरा गर्ने। मैले कुरा गर्दाखेरि साफै भन्छ तपाईँको कामै छैन, हस्तक्षेप गर्न मिल्दैन। अर्को राम्रो कामको लागि पनि यहाँ बोल्न मिल्दैन। अरू कुरा सुन्नुहोस्, यिनीहरूले बोर्डको सदस्यलाई के भन्छ, बोर्डको सदस्यले मिटिङमा बोलाउँदैन, भन्छ कि बाहिरको मान्छे किन राख्यो। नेपाल सरकारले नेपालको मान्छे नागरिकलाई कहीँ पनि राख्न सकिन्छ, नेपाल एक हो। यिनीहरू भन्छ खालि बुटोलको मान्छे राख्यो भने हुन्छ, यहाँ बाहिरको भैरवाको मान्छे किन राखिदियो, धकधैको मान्छे किन राखिदियो। यस्तो गरे पनि हुन्थ्यो। पहिले पञ्चायत कालमा आयल निगमको डाइरेक्टर र चेयरम्यान काठमाडौँको राजाको वरिपरिको मान्छे हुन्थ्यो। हाम्रो गजेन्द्र नारायण सिंह आपूर्ति मन्त्री हुनुभयो, मलाई पनि आयल निगमको बोर्ड डाइरेक्टर बनाइदिनु भयो पहिलो पटक। त्यो बेलामा आयल निगममा कुनै नियमै थिएन, तर आयल निगमले नियम बनायो। सञ्चालकलाई भैरवा बुटोलमा त्यो दिन बुटोलमा बस्थ्यो, बुटोलबाट गाडी पठाएर आयल निगमको एयरपोर्ट पुऱ्याउँथ्यो, एयरपोर्टबाट उहाँ काठमाडौँ पुऱ्याउँथ्यो, काठमाडौँबाट उहाँ लिएर मलाई इज्जतको साथ राख्थ्यो, मिटिङमा सामेल गराउँथ्यो। तर दुर्भाग्य छ, म सदस्य हुँदाखेरि जो मान सम्मान पाएको थियो नेसनल ट्रेनिङमा, नेपाल आयल निगममा साझा स्वास्थ्यको म सञ्चालक सदस्य भएको मान्छे, राष्ट्र जस्तो मान्छे चलाएको मान्छे, देशको ठुलो संस्था चलाएको मान्छे, एउटा अस्पतालमा मलाई असफल गराउनको लागि पुरा षड्यन्त्र लागेछ। यहाँ 2-3 जना 4 जना यस्तो कर्मचारी छ, कहिले पनि नोकरी गर्दैन, हाजिरी बनाएर पैसा खान्छ। म रोक्दैन, मेरो कर्तव्य होइन, म अध्यक्ष भएको नाताले मेरो पनि जिम्मेवारी छ, म हेरदेख गर्छु। सोधपुछ गर्दा यहाँसम्म तपाईँलाई बताइदिन्छु, यिनीहरूले कति लुकाउँछ मलाई देखाउँदैन। यहाँ कति कर्मचारी छ, यति लिस्ट माग्दाखेरि कुन कर्मचारीले कति तलब पाएको छ माग्दाखेरि लिस्ट मैले पाएको छैन। यसभन्दा दुर्भाग्य कुरा अरू कुनै पनि हुन्छ? मैले भन्दाखेरि ड्राइभर राखिदिनुहोस्, अहिले होइन पछि राखौँला, कहिले राख्न 7 महिना बितिसके। अहिले यहाँले वान्टेड निकालेर राख्न सक्नुहुन्न, अरू अध्यक्षले त तोक लाएर राखेर दिन्छ नि त। मैले वहाँ जो तोके वान्टे गरिदिनुहोस् न त बाबा, यो त काम हो, कार्यालयको काम हो, हाम्रो काम त होइन न। मैले त पास गरिदियो राख्नेको लागि, तपाईँ वान्टे निकाल्नुहोस् चाहे तोकेर राख्नुहोस्। हामीहरू के पास गरेको थियो कि जिल्लादारीमा पहिले राखिदिने करारमा, उसको सरकारको तलब नदिने, अस्पताल एम्बुलेन्सबाट कमाएको तलब उसलाई दिने, त्यही गरेर हामी राख्नेको कुरामा गरेको थियो। तर यिनीहरू कुनै वास्ता गरेन। मैले भन्दाखेरि कोही आदमी मान्छे राख्ने नराख्ने, अस्पतालको विकास समितिको अध्यक्षलाई सदस्यलाई जानकारी नगराइकन लेखा अधिकृतले अपेक्षा कम्प्युटर चलाउन जान्दैन, एकजना कम्प्युटर चलाउने एकजना केटी राखिदिएछ। मैले सोद्धाखेरि भोलिन्टियर हो, पछि त 13,300 तलब पनि खाएछ। अब न्यू भोलिन्टियर भनेर 13,300 तलब पनि दियो। अब सही कुरा मैले गर्दाखेरि यिनीहरूको रिस उठ्छ। अब त्यही कुरा मैले मन्त्रीजी के भन्नुभयो कि यो सरुवा भएको किन रवाना पाउँदैन त्यहाँबाट, हम पनि मेसुले रवाना दिनुहुन्न त मैले के गर्ने। उहाँले तुरन्तै मेसुलाई फोन गरेर काठमाडौँबाट सोध्नुभयो, दिनु भएन रवाना। अब राजेन्द्र गुप्ताले के गर्नुहुन्छ? अब मैले त अर्को कुरो बताइदिन्छु, मैले 300 बेडको अस्पताल यहाँ बनाउँछु। मेरो एकदम दृढ प्रतिज्ञा छ। टिक्न दिने अवस्थै छैन, कसले टिक्न दिन्न? यो मेसुसँग बोलचाल छैन, प्रशासनसित बोलचाल छैन, कर्मचारीहरूसित, अनि अध्यक्ष एक्लै हिँडिराख्नु भएको छ। कोही रोक्नेवाला छैन। 2 साल सरकार रहे या नरहे, 2 साल म पनि बस्छु। सरकारको सर्वोच्च न्यायालयको 300 बेड पुर्याउनुहुन्छ। सरकारको माननीय सर्वोच्च न्यायालयको निर्णय छ। हाम्रो अगाडि रामबहादुर कार्कीको 1.5 महिना बाँकी थियो, सर्वोच्चबाट रिट ल्याएर मलाई रोकिदिए, त मैले पनि रोक्न सक्दैन। कानुन त सबैको लागि बराबर हो। मैले पनि यो अस्पताल बिग्रँदैछ, यहाँलाई चिन्ता लाग्दैन? त बिग्रदैछ त मेरो कारण बिग्ड्यो भने भन्नुहोस् न, म अहिले राजीनामा दिइदिन्छु। यहाँले चलाउनु पनि त सक्नु भएन? सकिन्छ न, किन सकेन? अहिले ठिक पारिदिन्छु न सबैलाई।
अहिले गल्ती गरेछु कहिलेसम्म सुध्रिन्छ अस्पताल? छिटै सुध्रिन्छ, कारवाही हुन्छ, कारवाही हुँदैछ, तयारी भइराखेको छ। जसले गल्ती, आयोगले गल्ती पक्रे होला, अख्तियारले गल्ती पक्रे, कारवाही गर्छ। यो रोके यहाँ कहीँ सामेल देखिनु भयो भने यहाँ सजाय भोग्न तयार हुनुहुन्छ? हाँ, बिल्कुल बिल्कुल। मैले के हामीलाई मेरो त सिग्नेचर कहीँ चल्दा चेकमा उनीहरूको सिग्नेचर हुन्छ। मैले भने कि कमसेकम खरिदमा मेरो जानकारीमा कतिको खरिद भयो, बिल अब तपाईँ सुनेर ताजुब गर्नुभयो पाण्डेजी कि उहाँ अहिलेसम्म 67-68 को खर्च फोरचोट भएको छैन। यस्तो पनि हो, 67-68 को अहिलेसम्म खर्च फोरचोट छैन। मैले माग्दाखेरि खालि अन्य भातामा 56 लाख कि 57 लाख, विविध में 30 लाख। अरे बाबा के चीज़को त बिल भाउचर ल्याउनुहोस् न, त्यो दिन बस चुप लगाएर बस्यो। चाहिन्न अध्यक्ष, मेरो अधिकार छैन कि सोध्न सक्छु कि तपाईँले कहाँ पैसा खर्च गर्नुहुन्छ। मैले त मेरो अधिकार छ, मेरो और साथीले अध्यक्ष जहाँ छ त्यो मिलेर गरेर छ, बसेछ, हेर्छ। यहाँ मलाई खालि अब यिनीहरूले डिस्टर्ब गर्ने खोजेछ कि। एउटा कुरा भनिदिनुहोस् न, यहाँले एम्बुलेन्सको कुरा गर्नुभयो, 3वटा एम्बुलेन्स छन् अस्पतालमा, जनताले एउटाबाट पनि सेवा पाउन सकिरहेको छैन। आइसियु तयारी अवस्थामा छ, चल्न सकिरहेको छैन। यहाँले 300 बेडको अस्पतालको कल्पना गरिराख्नु भएको छ। कल्पना होइन, मन्त्री स्तर निर्णय भइसकेको छ, बजेट पनि आइसकेको, बजेट आएको छैन। ऊ त बजेटको लागि उहाँबाट जान्छ। यो कहिलेसम्म नेपाली जनताले, विशेष गरेर लुम्बिनी क्षेत्रका जनताले, यो 13 जिल्लाका सेवा उपभोग गर्ने सेवाग्राहीले कहिलेसम्म यो सेवा उपलब्ध पाउँछन्, उनीहरूले उपभोग गर्न पाउँछन्? छिटै पाउँछ, मेरो प्रयास छ कि छिटै होस्। मन्त्रीजीले तुरन्त तोक लगाइदिनु भयो, सचिवजीले गरिदिनु भयो। मेरो काम लगभग अगाडि बढिसकेको छ, कहीँबाट काम मेरो रुकेको छैन। मन्त्री स्तरमा त तपाईँलाई थाहा छ कि मन्त्रीजीले मेरो जुन फाइल जान्छ 1 सेकेन्ड पनि रोक्नुहुन्न, तुरन्तै गरिदिनुहुन्छ। उहाँको कोही कमी कमजोरी छैन। यहाँ तपाईँले और घटना बताइदिउँ, राजेन्द्र गुप्ताले अस्पतालमा के गरे। यहाँको काउन्टरबाट 4 लाख रुपियाँ गायब भएको थियो। अस्पतालको काउन्टर, अस्पतालको निजी काउन्टरबाट जहाँ पैसा जम्मा हुन्छ। आज 7 सालदेखि गायब थियो। 7 सालदेखि, 7 वर्षदेखि काउन्टरबाट 4 लाख रुपियाँ गायब थियो। मैले अध्यक्ष आएर मलाई थाहा पाएको, मैले उहाँको कर्मचारीलाई, उहाँको इन्चार्जलाई फकाई, फुलाई, धम्काई, जसरी पनि मैले सम्पूर्ण पैसा यही आषाढमा साँझसम्म 4 लाख जम्मा गराइदियो। मन कौन गल्ती काम गरे थियो? सरकारको राजस्व गए थियो, मैले ठीक ल्याएर कर्मचारीहरूबाटै भराइदिनु भयो। हाँ, कर्मचारीले भरिदिए। कर्मचारीले मैले प्यारले पनि सम्झाए, धम्कीले पनि सम्झाए, जसरी पनि भयो उनीहरूले माने, पैसा जम्मा गरिदिए। ऊ कर्मचारीलाई धन्यवाद छ हाम्रो तर्फबाट। कारवाही गर्नु भएन, कारवाही गरेन, उनीहरूले दिइदियो पैसा, किन कारवाही गर्ने? अब जनतालाई के भन्नुहुन्छ? यहाँ लुम्बिनी अञ्चल अस्पतालको बारेमा भन्नुपर्दा छोटोमा, हामीसित समय अत्यन्त कम छ, यहाँले छोटोमा यस क्षेत्रका बासिन्दालाई के आग्रह गर्नुहुन्छ लुम्बिनी अञ्चल अस्पतालको स्तर विकासका लागि? अब हेर्नुहोस्, आज भोलिको चर्चाको विषय छ। इमर्जेन्सीमा गएर हेर्नुहोस्, 1 बेड पर 3-3 जना 2-2 जना बिरामी छ। मलाई पनि चित्त दुखेको छ, मैले पनि छड्के गरेछु, धेरै छु, दुःख लागेछ। तर के गर्ने? अब पैसा सोद्धाखेरि बताउँदैन। अहिलेसम्म बजेटै बने छैन। न त इमर्जेन्सीको माथि 1 तला बने छैन, जसमा खालि फिनिसिङ भए छैन, ढलाइ गरेर राखेको छ। उसमें अगर 50,000 1 लाख रुपियाँ खर्च गरिदिए भने त्यहाँ त बेड थप्न सकिन्छ न। अरू कसैले नदियो भने हाम्रो पैसा छ न, करोडौँ रुपियाँ हाम्रोसँग त छ। तर अहिलेसम्म आज भादो बित्ने लागेको छ, पछिल्ला खर्च फर्चोट भएको छैन, नयाँ बजेट अहिलेसम्म बनेको छैन। अब बनाउँदाखेरि उनीहरूले वास्ते गर्दैन। अब के गर्ने? अब त यही हो कि अब यिनीहरूले प्यारले मान्दैन भने अब जनता घेर्ने पर्छ अस्पताल। यहाँले साथ दिनुहुन्छ? हाँ, साथ यहाँले दिन्छु। अगुवाई गर्नुहुन्छ? अगुवाई गर्छु म। यो लुट्नेको लागि यिनीहरूको बापको सम्पत्ति होइन, सरकारको सम्पत्ति हो। जनताको खून निकालेर बिरामीको पैसा लिएर अमीर गरिबको खूनबाट वहाँ काउन्टरमा पैसा जम्मा हुन्छ। बहुत दुखी भएर पैसा मान्छे जम्मा गर्छ। त्यो मान्छेलाई गुलछर्रा उडायो भने राजेन्द्र गुप्ताले बर्दाश्त गर्दैन। हामीले समय दिनुभयो, यहाँलाई धन्यवाद। ल, धन्यवाद। तपाईँले हाम्रो कुरा आम जनतालाई राखिदिनुमा सहयोग गर्नेको भए मेरो तर्फबाट धन्यवाद।
दर्शक महानुभाव, हामी अञ्चल अस्पतालमा देखिएको समस्याका सन्दर्भमा कुरा गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो लुम्बिनी अञ्चल अस्पताल विकास समितिको अध्यक्ष राजेन्द्र गुप्ता। हवस् त दर्शक महानुभाव, कार्यक्रम मफुसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।